मिशन 2084 राष्ट्रीय स्वतन्त्र पार्टीलाई 2084 चुनाव जित्नु छ ठीक छ एमालेलाई 2084 चुनाव जित्नु त ठीक छ सबैलाई के चाहिएको छ 84 मा चाहिएको छ अनि 80 साल देखि 84 साल सम्म यो 4 वर्ष चाहिँ यो देशले कसले सम्हाल्ने हो सबैले के भनिराख्नु भएको छ भने यो 4 वर्ष त खत्तमै हुन्छ बर्बाद हुन्छ देश अझ तल जान्छ अनि 84 मा हामी आउँछ जुरुक्क उठाउ भने हामी त के 4 वर्ष त छोडिदियो सबैले देशलाई त्यसो कांग्रेसले मिशन 84 भने कांग्रेसले मिशन 2080 बनाउनु भयो अहिले कति सालमा छौँ 80 मा राम्रो गरौँ 4 मुख्यमन्त्री 332 प्रमुख अहिले प्रतिविधि भन्नु कति 9 माथि सङ्घको मन्त्री अलि पछाडि प्रधानमन्त्री यी सबै कुराको जिम्मा लिएको काङ्ग्रेसले यति नागरिकले दुःख पाएका छन् पासपोर्ट बनाउनदेखि लाइसेन्स बनाउने ठाउँसम्म सानसानो कुरामा सुधार खोजेका छन् नागरिकले सहकारीको कारणले गर्दा मान्छेको भावाभाग छ दिनमा 4-5 मान्छे घरमा हात जोडेर रुन आउँछ हामीले सुरु गरेको स्वास्थ्य बिमा करिब करिब सकिन लाग्दा डुब्न लागेको अवस्था पुऱ्याइदिएको छ त्यो स्वास्थ्य बिमा अहिले हामीले मजाले 5-10 लाख रुपियाँ स्वास्थ्य बिमा गर्ने ठाउँसम्म पुर्याउन सक्ने हाम्रो अवस्था छ विद्यालयको शुल्क फी तिरिसकेका छन् मान्छेहरूले पढेको छोरछोरी भयो कि अस्ट्रेलिया जान्छु भनिहाल्छ केटाहरूको केटीहरूको बिचमा पलायनको होड चलेको जस्तो भएको छ 4 कुर्ने दलहरूभित्र यस्तो सदस्यता प्रणाली अवलम्बन गऱ्यौँ हामीले जसको कारणले गर्दाखेरि दलभित्र पुरानो मानिसहरू निर्वाचित भइराख्ने नेताहरू जो एक एउटा र दलभित्रको नेतृत्व नफेरिने यो परम्परा दलहरूभित्र बसेको हुनाले गर्दाखेरि नेपाली कङ्ग्रेस भनौँ एमाले भनौँ माओवादी भनौँ यो सबै ठाउँमा अहिले जुन शीर्ष नेताहरू हुनुहुन्छ त्यो एक प्रकारले भूतपूर्व प्रधानमन्त्रीको क्लब जस्तो भएको छ प्रत्येक नेताहरू अहिले झगडा गर्ने नेताहरू हेर्नुहोस् 4-5 बस्नु प्रत्येकले अर्को नेतालाई सम्बोधन गर्दै गर्दा नमस्कार भूतपूर्व प्रधानमन्त्रीज्यू भन्नुहुन्छ अर्कोले नमस्कार भूतपूर्व प्रधानमन्त्री एकअर्काले नभन्ने कोही पनि हुनुहुन्न नेपालमा कुनै पनि नौजवानलाई सोध्यो भने नेपालमा अहिले प्रधानमन्त्री हुनुहुन्छ यो प्रधानमन्त्री अर्को प्रधानमन्त्री को हुनुहुन्छ भनेर सोध्यो भने एउटा कुरा मिलाउँछ उसले आज जवाफ को नाम नलिए पनि मिल्छ के मिल्छ भने नेपालमा यो प्रधानमन्त्री पछिको अर्को प्रधानमन्त्री अर्को भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ भने पनि मिल्छ त्यसपछि को हुनुहुन्छ त्यसपछि अर्को भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ अनि उहाँ हट्नुभयो भने को हुन्छ अर्को भूतपूर्व प्रधानमन्त्री हुनुहुन्छ त्यसले कल्पना पनि गर्न सक्दैन कि नेपालमा नयाँ प्रधानमन्त्री आउन सक्छ किनकि भूतपूर्वको क्लब जस्तो भयो नेपालको पोलिटिकल पार्टीहरू यस्तो भयो नेकपा एमाले कसरी बदल्छ त्यो उहाँहरूको कुरा हो माओवादीले कसरी बदल्छ उहाँहरूको कुरा हो हामी काङ्ग्रेसमा छौँ नेपाली कङ्ग्रेसभित्र भएको यसलाई बदल्ने प्रयास गर्नैपर्छ त्यही कुरा गर्ने कोसिस गरेको म त एकदम क्लियर छु हेर्नुहोस् र विधिभित्र रहेर कुरा गरिरहेको छु मैले म नेपाली कङ्ग्रेसको सांसद हुँ यो बदल्नुपर्छ भनेर अस्ति मैले संसद दलको नेता हुने कोसिस गरेको मैले सबै साथीहरूको मन चित्त बुझाउन सकिनँ तर म थाकेको छैन हारेको छैन नेपाली कङ्ग्रेसबाट भूतपूर्व प्रधानमन्त्री भएको प्रधानमन्त्री काङ्ग्रेसले पछि प्रधानमन्त्री पाए बनाउन पाएको बेलामा बन्नु हुँदैन त्यस कारणले गर्दाखेरि फेरि काङ्ग्रेसको संसद दलको नेता बदल्ने कुरामा त म लाग्छु सके बदल्छु त्यसलाई बदल्छु सके आफू बन्छु नसके अर्कोलाई बनाउँछु तर यो बदल्नुपर्छ भन्ने ठान्दछु यो बदलिनुपर्छ र बदल्ने ठाउँ दिएको छ बदल्ने ठाउँ के कहाँ दिएको छ भने त्यही दलभित्रै दिएको छ फेरि एकपटक दलको चुनाव जितेपछि सधैँभरि जित्यो भन्ने छैन दलको चुनाव जितेको ठाउँमा बकैदासँग चाहिँ त्यसलाई बदल्न सकिन्छ देशको आवश्यकता म वा मेरो पुस्ताको मान्छे प्रधानमन्त्री बन्ने कुराको छ दलको नेता रामचन्द्र पौडेल हुँदै गर्दा शेरबहादुर देवा प्रधानमन्त्री उम्मेद्वार हुन मिल्ने हो भने शेरबहादुर देवा दलको नेता हुँदै गर्दा गगन थापा प्रधानमन्त्री उम्मेद्वार बन्छ किन नमिल्ने हो त मिल्ला नि त त्यहाँ पनि ठाउँ त त्यहाँ पनि होला हाम्रै पार्टीभित्र गरेर आएको यी यो कुराहरू हाम्रो पार्टीहरूभित्र हामी गर्दै आएको खुला छलफल गर्दै आएको यसमा धेरै सभापतिले चित्त दुखाउनु भएको छैन भने हामीले किन दुखाइराख्ने तल